सार्दा हो सार्दा खै तिमी त हेर त हेर ल तिमी त्यहाँ बस रमाइलो गर हान्नु त जाइछ ल साह्रै राम्री हुँदा रहेछन् दिमापुरकी ठिटी आसमका छुट्टा जति भए फिटी फिटी चलो साह्रै राम्री हुँदा रहेछन् दिमापुरकी ठिटी आसमका छुट्टा जति भए फिटी फिटी हे आयो लखिमपुर कान्छीमा परे आसमको तिमी दिमापुर कान्छीमा परे आसमको तिमी दिमापुर सुरक्षित भएर आउँदाखेरि बोल्यो तिमी मिठो वचन कलियुगी नारी देवीले चाहिँ दर्शन दियो छर्लङ्गन पारी बोल्यो तिमी मिठो वचन कलियुगी नारी देवीले चाहिँ दर्शन दियो छर्लङ्गन पारी आयो लखिमपुर लखिमपुर कान्छीमा परे आसमको तिमी दिमापुर कान्छीमा परे आसमको तिमी दिमापुर कति मिनट लाग्यो त्यो मनकाउन 10 मिनट हो लाग्छ डर यस्तो स्पाइडरम्यानमा राम्रो फुल फुलेपछि भमरा त घुम्छ कलिलो यो जवानी यस्तो कुरा हुन्छ राम्रो फुल फुलेपछि भमरा त घुम्छ कलिलो यो जवानीमा यस्तो कुरा हुन्छ आयो लखिमपुर आयो लखिमपुर कान्छीमा परे आसमको तिमी दिमापुर कान्छीमा परे आसमको तिमी दिमापुर भए पनि चिन्जान भयो हाम्रो मायामा नै अल्झिएको हुन्छ जीवन राम्रो हे बाटो घाटो भए पनि चिन्जान भयो हाम्रो मायामा नै अल्झिएको हुन्छ जीवन राम्रो हे आयो लखिमपुर कान्छीमा परे आसमको तिमी दिमापुर कान्छीमा परे आसमको तिमी दिमापुर
आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ ओ आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है उनकै नजिक जाऊं उनीसँगै माया लाऊं उनकै नजिक जाऊं उनीसँगै माया लाऊं आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है उनकै नजिक जाऊं उनीसँगै माया लाऊं उनकै नजिक जाऊं उनीसँगै माया लाऊं यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे हो यो बादल यो पहाड यी फूल भन्दा सुन्दर छे यो खोला यो झरना यी पंछी भन्दा चञ्चल छे स्वर्ग की परी चुलबुले मोरीलाई अंगालोमा बेरिरौं एक नास हेरिरौं हे अंगालोमा बेरिरौं एक नास हेरिरौं यो मन यो तन यो जीवन पनि उनकै हो म भित्र छाएको उज्यालो त्यही जुनकै हो यो मन यो तन यो जीवन पनि उनकै हो म भित्र छाएको उज्यालो त्यही जुनकै हो तिमेरी उनी जुनकी रानीलाई परली में राखिरौं कलेजी में टाँसिरौं हे परली में राखिरौं हो कलेजी में टाँसिरौं आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ आज मन उडेर भाग्छ किन मलाई यस्तो लाग्छ है उनकै नजिक जाऊं उनीसँगै माया लाऊं उनकै नजिक जाऊं उनीसँगै माया लाऊं हे उनकै नजिक जाऊं उनीसँगै माया लाऊं
भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भूर्भुवस्वः भाउजू होता ना तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् কি ভাউজू भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो कान्छी बोल्दा भन्नु भएन पो झ्याम्पिङ झ्याम्पिङ छ त भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् भूर्भुवस्वः तत्सवितुर्वरेण्यं
भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः कसको मिठो छ छोरो भूर्भुवस्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात् ल मन्त्रीज्यू अब तपाईँ यहाँ ठाउँ अब सर्वेक्षणको लागि आउँदै हुनुहुन्छ होइन तपाईँको नम्बर कसरी यो भएको कसरी भन्न चाहनुहुन्छ अब यहाँको नजिकै भनौँ न तपाईँको धेरै ठिक लाग्यो जनता कुरा सुन्नुहोस् तपाईँ नेताजी जनता कुरा सुन्नुहोस् पाइलटहरू त्यत्र आएर एयर होस्टेसहरू बेरोजगारी भइरहेछन् हजुर यार नेता बनाए उहाँ कि सभासद मनको कुबेर आइपुग्यो आगन तिम्रो चोकु पिरती मागन चरी नाचे मनको कुबेर आइपुग्यो आगन तिम्रो चोकु पिरती मागन चरी नाचे गाह्रो गाह्रो हुने ठाउँलाई चरी नाचे घरको दूरी दूरी चरी नाचे घरको दूरी दूरी जोगीलाई बिचा चामल एकै मुठी ल्याउ मलाई मिठो माया मोरी मोरी जोगीलाई बिचा चामल एकै मुठी ल्याउ मलाई मिठो माया मोरी मोरी ल्याउ मलाई मिठो माया मोरी मोरी मुला लिनलाई हजुर प्लेन चढाउनु परेन मुलाबारी हो नि हजुर यी चाहिँ मेरा फुपूका छोराहरू छन् आजै चिन्जान भयो देखाबेट भएको थिएन हाम्रो फुपूहरूलाई कहाँ दिएको थियो लु भन्नु त बुवा ल भन्नु त बुवा होइन हजुर फुपूहरूलाई धनञ्जयका छोरीहरूलाई कहाँ दिएको थियो भन्नु त सुरुमा डाँडा गाउँमा थिएँ कविता थिएँ नामको के मैले फुपूहरू कालीकोटेलाई दिएको थियो होइन एउटी फुपू होइन सबै होइन अनि हामीसँग सानै बराइले दिएको थियो होइन अनि त्यहाँदेखि चारजना थिए चारवटा दियो होइन अनि उता साथले जुन कि साथले जाउँ अनि उता 5 फर्कुतिर धारापातिर कतापट्टि घाट ऊ फेवादिन अनि यता कहाँ पाँच तारहरू उहाँको अनि दिनु होला पानी पकाउन कन्जुसी गर्दैन पानीले मनस्थितिलाई एकदम ठिक ठाकमा राख्छ भन्ने एउटा उखान पनि छ
ताली चाहिँ निरन्तर बजिरहोस् है। यो कार्यक्रम भनेको एउटा एकताको निम्ति पनि हो। त्यसैले अब आउने दिनहरूमा पनि हामीले यस्ता कार्यक्रमहरू सञ्चालन गरि नै रहनेछौँ। हामी निराश पक्कै पनि भएका छैनौँ। यो हाम्रो पहिलो प्रयास हो। यद्यपि यहाँहरूको यो उपस्थितिले हामीलाई हौसला चाहिँ बढाएकै छ। त्यसैले यहाँ उपस्थित हुनुभएका दिदीबहिनीहरूले यो नसोच्नु होला काठमाडौँमा त हामी कति थोरै चेलीबेटी रहेछौँ भने नसोच्नु होला। कतिको कार्यक्रम जुटेको छ, कति माइत जानु भएको छ दर खानलाई। त्यसले गर्दाखेरि पनि यो उपस्थिति केही न्यून देखिएको पक्कै हो। भविष्यमा हामी यसलाई अझ सुरुदेखि नै भनौँ न अझ छिटो हामीले यो कार्यक्रमलाई एउटा अभियानको रूपमा लिएर आउने दिनहरूमा पनि हामी यस्ता कार्यक्रमहरू गर्नेछौँ भन्ने यहाँलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। अब न किताबको न त चलचित्रको साँचो बोल्छु यो मोटु भित्रको गलबन्दी गलबन्दी छातियो तिमीले तानेर बोलाउन खोजेको आफै तानेर गलबन्दी छातियो तिमीले तानेर। चुप लाग न ए नानी आइरी ओ ए लो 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 ओइ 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 हरियालाई भुइँमा लतारी अस्तिको आलु चाहिँ एक दुईवटा छनाउने हरियालाई भुइँमा लतारी। अब अहिले त के रह्यो यहाँ चाहिँ नजर एकजना बुढाबुढी जाने भए पछाडि जे हाले पनि हुने भयो नि। केलाई साँचो कान्छी नानी केलाई साँचो कान्छी नानी जो बनाको भारी पस्किहाल्नु त खाना काकी। तिम्रो घरमा श्याम तिमी मेरो राधा प्यारी हाय म त तिम्रो घरमा श्याम तिमी मेरो राधा प्यारी। भरियालाई भुइँमा लतारी हेर्छौ वारी पारी हेर्छौ वारी पारी केलाई साँचो कान्छी नानी जवानाको भारी म त तिम्रो घरमा श्याम तिमी मेरो राधा प्यारी हाय म त तिम्रो घरमा श्याम तिमी मेरो राधा प्यारी। मेरो मोटर ड्राइभर घर मेरो पगर काम मेरो मोटर ड्राइभर मेरो मोटर ड्राइभर घर मेरो पगर छैनन् यहाँ आउने भन्ने शङ्का सपनै थिएन नि त, कल्पना पनि गरेको थिएन नि त। पाउने छौन मरी मेटी हामी जस्तो केटो हामी जस्तो केटो स्टाइल पार्दै स्टाइल यस्तो यता ठुलबाबाले हेर्न
म गर्दिनु ठुलो बाबालाई हेरेर जिब्रो पनि निकाल्दे सेल्फी देखाइदेन सेल्फी देखाइ यसले ओइ काले काले मेरो नफिकिन दाजु लात लाग्छ मार्न जाउँ अब जङ्गलतिर भाइ गाउँमा दाजु जानुपर्छ नि भरे चुलेर खानुपर्छ ल होइन भरे मिस्टेक यता हेर्नु नि हजुरबा हामी भिडियो गर्दै आएको जाडो कस्तो भइरहेछ यो आगोको सारा बिना त दिन काट्न त धेरै गाह्रो पो पर्ला जस्तो छ त हजुर मान्छे चल्ला जाने बेला भइसक्यो जाडोले मान्छे चल्ला त अनि सम्हाल्न के गर्दै हो नि हो काकी हुन्छ भुट्नु न किन हतार गर्नु भने खानेकुरो बनाउँदैछु नि छोरा जाडो छ बाहिर हुस्सेने हुस्सेला आएछ त्यही त गाह्रो परिरहेछ कहिले गर्मी आउला जस्तो भइरहेको होला नि गर्मी हुँदा नि फेरि बरु जाडै आउँछ भनिन्छ यो मौसमलाई नि केही गर्दा सुविस्ता छैन नि छोरा हो नि छोरा हो नि 2074 साल पुस आज कति गते हो 26 गते झापा जिल्लाको दुर्गापुर स्थित हाम्रा खेमवीर लगनदिरी काकाको घरमा खिचेको भिडियो हो यो काकी यहाँ खाना बनाउँदै हुनुहुन्छ काका काकाले त्यहाँ सेन्तेरम आमालु यो सेन्तेरम लिएर आउनु भएको छ उता हजुरबा हुनुहुन्छ हाम्रो काकाको मामा अत्यधिक जाडो छ मामा होइन कहाँ हेर माछा त खान्छ नि के कहिले कहिलेदेखिको यो चाहिँ यो हिजो बेलुका ल्याएको खा न कहिले दिन्छ अनि धेरै प्रकारको चाहिँ कहिले बनाउनु भ्याउनु हिजो बेलुकाको अहिले पनि बनाएँ नि हो बनाउँछु नि जाडो साडो नभए बुढी भएकी छुइनँ नि हो के साह्रो हेर्छु तपाईँले नै सुने होइन छोराबाट 15 पुगेर 16मा टेक्दैछु भर्खर ज्यान मात्रै पो मोटो त होइन ज्यान मात्रै पो मोटो त हेर्दाखेरि बुढो भयो जस्तो मात्र भन्दा हेर्दा बुढी भएकी मात्रै हो त ठुलो बाबा खोइ सानो बुवालाई मुढाले ल्याए के खाएको सानो मान्छे पापा के खाएको पापा खाँदैछु मामा भन्नु सानो मामा पापा खाँदैछु यहाँ अहिले बुवालाई मुढाले दिएर अनि हजुरबा अनि कस्तो जाडो कतिको भइरहेछ खाना खानुभयो के छ खानुभयो दाल भात तरकारी मासु टन्न खाएँ चोसो त म खानु भएको छैन छैन अब खानुपर्छ चोसो अब दियो भने खाने हो अहिले त खाइयो अहिले त छैन अघि त खाइयो अहिले त छैन कुरो त्यसो रङ दल ल्याउ न यहाँ भिडियो खिच्दैछु
किन छ घर पुग्नु चाहिँ कस्तो भयो त नि आजको यात्रा सन्तोष? आजको यात्रा एकदम रमाइलो भयो यसरी फेरि फेरि लिएर आउनु त्यही त होइन सक्दैन तिमीलाई हिसाबमा राख्दिनँ म ढुक्क हो र तिमी पछि मेरो पनि पाला गरिहाल्छु नि कस्तो हो ल ल निक्ल ल ल ओर्ला तल ओर्ला न तल ल बाई ल भाइ झोला के छ भित्र हेर चस्मा चस्मा बोक्यौ के हो सम्झ असल्जी हो नातिनु न असल्जी हड्डी अड्केर त्यो धुलोबाट चाहिँ केही देखिँदैन कुन्ताको बल ड्याङ्ग्रे यहाँ खान्थ्यो मासु अनि तेरो त अति रातो भन्छ यस्तो ठाउँमा तिम्रो जान्दिएको मम्मी एउटै ठाउँमा यो ठाउँ कि तिमीलाई भनेर सुनेर भिडियो हान्ने त खानु न गिलास अहिले चाहियो भने भन्नु दिनु लिएर खान्छ होला नि त लिएर खाइहाल्छ लाइसेन्स भएको दुःख लाग्छ मेरो त दुलो पारेर नि केही छैन अब रिन्यू गर्नेवाला भएको छ के छ रामजी आजको दिन कस्तो भयो त बोर भयो होला 5 यहीँ बसेर खाउँ न मजा आउँछ भाइ खाना ल्याउँ अब ल ल यतै बसौँ ल यहीँबाट हो तल रुपटप हो क्या रुपटप कस्तो छ ल बिस्तारै खाउँ है यत्रो दुःख गरेर आएको छ
त्यो बौडेश्वर तल मन्दिर जान त लास्ट दुःख रहेछ नि तीर्थधाम भनेको त्यस्तै दुःख गरेरै जानुपर्छ अरे क्या हामीलाई त केही होइन उनीहरूलाई पानी खाने ताजी ताजी हेलो रन्जु तिमी कहिले पाड नहिँडेको मान्छेलाई कस्तो लाग्छ अलि बिस्तारै बिस्तारै खाउँ है हतार नगरिकन चिया चाहिँ खाने मान्छेहरूले कसले खान्छन् दिनु न गनेर मेरो नि खिचन हौ सन्तोष भरे दुईटा गाडीको बिचमा हिँड्दै अनि अब जय के काम गर्नुहुन्छ भनेर भने के काम गर्नु अब त्यही सुन कामै गर्दै हुनुहुन्छ भनेर भन्नु अनि कति के कान्छा छोरासँग बसेको छौँ 4 भाइ छोरा ती तीर्थमा छौँ छोराछोरी पार्दै छन् भन्दै नभनेन बोल्नु नि त्यहाँ यसो के नानी अनि त्यहाँ कति बज्यो के भने खैरे नेपाली बुझ्ने गरेको थियो नाच तले कोक्रो नल सब यहाँ नयाँ मात्रै आउँछन् यहाँ यहाँको मान्छे अब रामजीलाई त थाहा भएन भने चाहिँ सिद्धि गरी अब टुप्पा सकिँदैन थियो एउटै त हो यो अहिले गएपछि अलिक केही एउटा
नजाउँ ल त्यति टाढा चाहिँ नजाउँ फलिङमा फेरि टाढा छ क्या कहाँ अरे कुन ठाउँ अरे टाढा छ कि आधा घन्टा पुग्दै लाग्छ तल यो बाटो अप्ठ्यारो छ अहिले मोटरसाइकल एउटा न एउटा अब सुमोको पनि ब्रेक गयो रे अनि होइन होइन डबल जानु पर्दैन 125ले यस्तो ठाडो बाटो त तान्छ अहिले केही भयो भने अनि अप्ठ्यारो होइन मसँग चढ्छ नि त ल जाउँ तर ठाउँ चाहिँ यो खोले हो कि ढेँडे कुन ठाउँ यो चाहिँ पत्ता लगाउँछ साथी तिमीहरू तिमीहरू बिहानदेखि त्यहाँ भन्छु भनेर गर्ने अब अहिले आजको यात्रा यसलाई चाहिँ कुन नाम हुन्छ त्यो नुन चाहिँ कम हाल्नुहोस् है अन्जन पऱ्यो कुन ठाउँ अरे यो चाहिँ गाविस कुन यही हो गाविस उ त्यो कुन गाविस ऊ त्यहाँ माथि कस्तो धुम्म परेको ठ्याक्क बनाएको जस्तो के हो त्यो आँखोबाट हो कस्तो खालको झप्प क्या कस्तो खालको चाहिँ दौडाउने होइन लगेर लाने ट्युसन क्या हावा गएको छ यसको ट्युब पनि फेर्ने बेला भएको छ मेरो त ट्युबलेस छ धन्नु आई मलाई कम स्याटर हान्ने छ मलाई थाहा छ ककले स्याटर हान्ने छ नाम पनि भनिहालौँ न किन थाहा छ भन्नु नाम अब स्याटर कम हान्ने छ मलाई नयाँ मोटरसाइकल भएर त्यसो भने अनि सन्तोष आजको तारा चाहिँ के भन्ने स्याटर हान्ने खिचिरहेको छ नि उसले त्यहाँ भोलि टिभीमा हेर्छ यो सब समस्या रामदाइले गर्दा समस्या उत्पन्न भएको होइन बेला बेला तपाईँको बाइकमा पनि मान्छे हालेको थियो भनेदेखि यो समस्या हुन्छ कस्तो कस्तो छ आजको यात्रा आजको यात्रा अब यो कितनाइ गरेको सुमनले मोटरसाइकललाई एकदम मेरो लागि बेस्ट ताराजीको मोटरसाइकल एकदम कितनाइ गर्नु हुँदैन घमण्ड गर्नु हुँदैन यता खिच्नु नि यता कितनाइ गर्नु हुँदैन घमण्ड गर्नु हुँदैन भने होइन मलाई लागेको छैन 105 कोलाई 150ले टप्नु खोजेर हुन्छ आफूले घमण्ड गर्दा हुन्छ त्यो राम्रो बेच्ने है चैतामा खोला गडाउनु कुदिरहेछ
नेपालको सबभन्दा खडेरी महिना त चैत हाम्रो खाने पानी छैन खडेरी लाग्यो पानी खोलाहरू सिक्क लाग्यो भने आज थाहा बन्द तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत धान झुलेर गैरी खेत पाएलाई बल्ल भेटे बिर्सेको मायालाई कहिले होला भेट तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत तिम्रो हाम्रो भेट हुने सेन्टर गैरी खेत इन्द्रावती बनेर लास्टै अप्ठ्यारो नै भयो हात दुखिसक्यो बाइकसँग कसलाई भने भरे देखाउँदाखेरि हो दुई दुईवटा भाले खाँदा चाहिँ मजा आयो यो बुढीको याद आएन खुट्टा दुख्यो बुढीको याद आयो तपाईँलाई पनि हो थाहा छ नि हाम्रो दुई दुईवटा भाले खाउन्जेल चाहिँ बुढीको बस्दै भएन है सम्झना धरी कुरा धरी पो गर्नु भएन त अहिले खुट्टा दुःख बुढेको याद आयो जानु न ओए ओए आऊ न यत्रो तिमीलाई रिक्वेस्ट गर्दाखेरि पर सर्छु मनन्तै साट्यो कि आनाकानी गर्छु पर सर्छु मनन्तै साट्यो कि मलाई उल्लु बनाएर धोका दिन आट्यो कि अझै हिसाब मिलाउनु छ चिकता भई पटुकीमा सिउरेको सुर्के थैली खै भन सुर्के थैली खै चौबन्दीमा कुनेको सुर्के थैली खै
मनमोजी मान्छे कता कता जान्छे खोज निन्दा नगर मनमोजी